वेदर चाहिँ यस्तो छ है गाइज। लगभग 8-10 भइसक्यो यहाँको। यस्तो छ वेदर चाहिँ। म चाहिँ अहिले त्यहाँ कोल्समा जाँदैछु केही सामान लिन। अब सामान लिन चाहिँ जानुपर्छ 10-12 मिनट लाग्छ हिँड्दै गयो भने चाहिँ। त्यही हो। यसरी चाहिँ यहाँ सामान बाहिर फालेको हुन्छ। फाल्न पनि यत्तिकै पाइँदैन कि यहाँ राख्ने हो। अब मान्छेलाई चाहियो भने उठाएर लिएर जान्छ। तर यो लाँदाखेरि चाहिँ अब विचार पुऱ्याउनु पर्छ, किनकि मान्छेहरूले अब फाल्दा त यत्तिकै फाल्दैनन्। पक्कै त्यो फाल्ने कारण चाहिँ अब थोत्रो भएर त्यो ढुसी लाएर उडुस पर्छ बिस्तारमा। त्यो भएर बोक्दाखेरि चाहिँ लैजाँदाखेरि चाहिँ विचार पुऱ्याउनु होला, किनकि अब मान्छेले डस्ना सस्ना म्याट्रेस स्याट्रेस फाल्छ। अब लान पाइन्छ भनेर चाहिँ नलानु होला, त्यसरी विचार पुऱ्याउनु। त्यही हो। अब म चाहिँ ट्रेन स्टेसन आउनु लागिसकेँ। अब मेरो रुमबाट ट्रेन स्टेसन चाहिँ लगभग 10 मिनट लाग्छ। छिटो हिँड्यो भने त 7-8 मिनटमा नि पुग्छ, तर नर्मली 10 मिनट। यो चाहिँ ट्रेन स्टेसन हो है। म नजिक त्यहाँ गएर नि देखाउँछु। यो चाहिँ भिलाइन भन्छ यसलाई त, भिलाइनको ट्रेन स्टेसन। यो चाहिँ डियर पार्क स्टेसन हो। अहिले चाहिँ अब 8:15 भइसक्यो। म चाहिँ हिँड्दैछु त्यहाँ। यसो अब के बसिरहने बे, यसो वाकिङ हिँडौँ न होइन। वाकिङ हिँड्यो भने अब फाइदा हो आफ्नै लागि, स्वास्थ्यको लागि, हेल्थको लागि। ठिक छ। यो चाहिँ रेलवे स्टेसन। यहाँ चाहिँ काम भइरहेछ। यहाँ त कन्स्ट्रक्सनको के भइरहेछ, के बनाउँदैछ, काम भइरहेको छ यहाँ चाहिँ। यस्तो छ। 8:15 भइसक्यो। अहिलेसम्म नि राति भएको छैन। यहाँ चाहिँ यस्तो हुन्छ। यस्तो छ। अब यहाँ त त्यही अँध्यारो हुने त 8:30 पाउने 9 बज्छ अँध्यारो हुँदा चाहिँ। अब त्यही हो। यही हो स्टेसन चाहिँ, डियर पार्क स्टेसन भन्छ। यता चाहिँ कारहरू छ, यो पार्किङहरू सबै यस्तो हुन्छ। यहाँबाट चाहिँ अब उता रिजनल जिलोङ, बालरात कता जान्छ, सिटीतिर पनि जान्छ। त्यही नै हो। यो चाहिँ यही डियर पार्क स्टेसनको कार पार्किङ हो यो चाहिँ। यस्तो छ। आज चाहिँ अब विकेन्ड हो कि शनिबार, आज खाली जस्तो हुन्छ। नत्र यहाँ चाहिँ भरिन्छ। मान्छेहरू चाहिँ अब यहाँ आउँछन्, पार्क गर्छन्, अनि यहाँबाट टाढा चाहिँ गइरहेको हुन्छन् कि। त्यही हो। अब आज वेदर नै ठिक छ आज, तर पानी पर्छ होला राति चाहिँ। अब ठिक छ। वेदर चाहिँ यस्तो छ, हेर्नु होला। कालो बादल लागिरहेको छ। त्यही हो। यस्तो छ यहाँ चाहिँ। अब यो चाहिँ हाइवे हो। यता चाहिँ यो चाहिँ हाइवे हो। अब मलाई यहाँबाट 5 मिनट जति लाग्छ। कोल्स, म्याकडोनल्ड्सहरू सबै त्यता छ। जियोस् रुमबाट 15 मिनट लाग्छ भनौँ न, आरामले हिँड्दाखेरि चाहिँ। त्यही नै। अब चाहिँ अँध्यारो हुन लागिसक्यो। 8:20 भइसक्यो, तर पनि खासै अँध्यारो भएको छैन। तर ढिलै हुन्छ अँध्यारो यहाँ चाहिँ। त्यही हो। ल अब कोल्स पुगेपछि भेटौँला है त। म चाहिँ यहाँ आइसकेँ है, म्याकडोनल्ड्स हो यो चाहिँ। यसलाई चाहिँ डेरी मट भिलेज भन्छ। डेरी मट भिलेज हो हुन चाहिँ यो खास। यहाँ चाहिँ ड्राइभ थ्रु, म्याक्सिमम् ड्राइभ थ्रु। अब आज विकेन्डमा त धेरै मान्छे आइरहन्छ। यो चाहिँ कार पार्क। त्यहाँ छ कोल्स चाहिँ, त्यहाँ चाहिँ कोल्स छ। त्यही अब कोल्समा जाम है त। कार
अब ट्याक्क अब कार भएको भए त सजिलो हुन्छ, ट्याक्क हेर्नु होला, अब ठ्याक्क 5 मिनटमा ट्याक्क निस्क्यो, 2 मिनटमा आयो। अब हिँड्दै चाहिँ 15 मिनट लाग्छ। अब यहाँ म 8:10मा निस्केको, 25 भयो, 15-16 मिनट जस्तो लाग्छ। त्यही नै हो। ल अब कोल्समा म सामान देखाउँछु है त हजुरहरूलाई। कोल्समा छिरेपछि भेटौँला। कोल्समा चाहिँ म आइसकेँ गाइज। कोल्समा चाहिँ यस्तो यस्तो सामानहरू छ, हेर्नु होला। यता चाहिँ मिट ननभेज आइटम्सहरू छ, चिकन हलाल गरेकोहरू पनि पाउँछ, चिकनहरू पनि पाउँछ। त्योहरू पोर्क फिस त्यता पनि छुट्टै छ। त्यही प्राइस पनि हेर्नु है त ल। अब यहाँ होल चिकनको 6.50 छ। अब यो अलि ठुलोवालाको चाहिँ 8.50 छ चिकनको चाहिँ। अरू चाहिँ यहाँ अब पहिले प्रिप्याक्डहरू गरेको चाहिँ छ पहिले। मलाई चाहिँ खास एउटा सनस्क्रिन चाहिएको छ, त्यही भएर आएको। अब यहाँ सनस्क्रिनको चाहिँ खोज्नु पऱ्यो। यता डेन्टल, यता स्याम्पू, सनस्क्रिनको चाहिँ यहाँ रहेछ। मलाई चाहिँ सनस्क्रिन के चाहिँ चाहिएको छ भन्दाखेरि, मलाई आजको मेरो यो फर्स्ट ब्लग कस्तो लाग्यो होला, सबैजनाले हेरिदिनु भयो होला। राम्रै लाग्यो भन्ने आशा गर्दछु। यो मेरो फर्स्ट ब्लग इन अस्ट्रेलिया थियो। अब नेक्स्ट ब्लगमा नि म यस्तै यस्तै नै लिएर आउँछु। अब कसरी मेरो दिनहरू बितिरहेको छ अस्ट्रेलियामा, एउटा नेपालीको कस्तो हुन्छ, स्टुडेन्ट लाइफ कस्तो हुन्छ, म कता कता जान्छु, के गर्छु, काम पढाइ सब कसरी चाहिँ म्यानेज गरेको हुन्छ एउटा स्टुडेन्टले अब अस्ट्रेलियामा, त्यो सबै अब म नेक्स्ट ब्लगमा देखाउने छु। अहिलेलाई हस्त, बाई, गुड नाइट, सी यू।